यिनीहरू सबलाई निर्वाचनमा सफाया गर्नुपर्छ यी दलालहरूलाई यिनीहरूलाई अब चुनाव चटाउनुपर्छ सडकमा धुलो चटाउनुपर्छ यिनीहरूलाई राष्ट्रपतिले चाहिँ एक प्रधान न्यायाधीशलाई सेना लगाएर हाजिर गराउनुपर्छ दुई यी जो अहिले बकवास गर्ने यी दलालहरू छन् यिनीहरू सबलाई चाहिँ कठघरामा हाल्ने व्यवस्था गर्नुपर्छ र अब यिनीहरूले के गर्लान् त केही गर्न सक्छन् कि सक्दैन यिनीहरूले अब भौलाउनु भएको अर्को उपाय छैन नत्र होइन भने चुनावमा गए यिनीहरू सफाया हुन्छन् कतिसम्म घिनलाग्दो छ देशमा राजनीति त्यसैले यस्तो राजनीतिलाई बाइकट गर्नुपर्छ यो विदेशीले पठाएको संविधानलाई पनि बाइकट गर्नुपर्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा पनि हामी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछिको परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ अब देशमा होला के यो सबैको कौतूहलताको विषय बनेको छ र हामी यही कौतूहलताको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार प्रेम कैदीसँग उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठीक छ राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् कतिपयले भनेका छन् यो संविधान उल्लङ्घन गर्नुभयो भनेर भनेका छन् विशेष गरी सत्तारूढ दलहरू र अन्य केहीले र कतिपयले चाहिँ देश जोगाइदिनु भयो राम्रो गर्नुभयो भनेर भनिरहेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ होइन राष्ट्रपतिले जुन काम गर्नुभयो त्यसले उहाँको हाइट चाहिँ उहाँको श्रीमान स्वर्गीय मदन भण्डारीको लेभलमा पुर्याएको छ उहाँ अहिले राष्ट्रका शिखर पुरुषमध्ये आउनुभएको छ र उहाँको यो योगदान जुन गर्नुभयो देश जोगाउनका लागि फिजीकरण हुनबाट नेपाललाई बचाउनका लागि यो चाहिँ इतिहासले उहाँको ठुलो मूल्याङ्कन गर्नेछ उहाँका विरुद्ध जति पनि कुरा आइरहेका छन् ती झोलेहरू प्रायोजितहरू र अरूबाट सञ्चालित अब छरछिमेकबाट छरछिमेकका क्षेत्रीय महाशक्तिहरूदेखि लिएर अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिबाट सञ्चालित यहाँ चाहिँ तिब्बतीयनहरूलाई नागरिकता दिने यहाँ रोहिङ्गा मुसलमानहरूलाई नागरिकता दिने र छरछिमेकको सुरक्षामा समेत धक्का पुर्याउने काम चाहिँ नेपालबाट हुने कुरालाई उहाँले रोकेर नेपालको मात्रै होइन चिनको भारतको सबको कल्याण गर्नुभएको छ उहाँले यो काम चाहिँ नि संविधान अनुसार नै गर्नुभयो कि या संविधान मिचेर गर्नुभयो उहाँले पूर्ण संवैधानिक तरिकाले गर्नुभयो मिच्ने काम त त्यो गएको संसदले गर्यो र प्रधानमन्त्रीले गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान अनुसार राष्ट्रपतिलाई पहिले संविधान यो विधेयक पेस गर्दैछौँ भनेर देखाउनुपर्ने संवैधानिक व्यवस्था छ त्यो व्यवस्था प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभएकोमा शेरबहादुर देउवाले राजीनामा गर्नुपर्छ अब अनैतिक काम गर्नुभयो उहाँले फेरि राष्ट्रको पतिले 15 संशोधनसहित फिर्ता पठाएपछि त्यो संशोधनबारे कमसेकम बहस त हुनुपर्थ्यो राष्ट्रपतिको मर्यादामाथि यसरी आँच पुर्याउने र राष्ट्रघात गर्ने राष्ट्रमाथि घात गर्ने र चाहिँ छरछिमेकको परम्परा नागरिकता सम्बन्धी ऐनको अन्तर्राष्ट्रिय मान्यता सबलाई मिचेर इन्डियनहरूको र विदेशीहरूको युरोपियन युनियनको अमेरिकी साम्राज्यवादीहरूको झोला बोक्ने त्यो संसद त्यो अपराधी संसद हो त्यो राष्ट्रघाती संसद हो त्यो चाहिँ काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस माओवादी त्यो समाजवादी र चाहिँ अरू ती मधेसी पार्टीहरू भनेको यी पार्टी नै होइनन् यिनीहरू सबलाई निर्वाचनमा सफाया गर्नुपर्छ यी दलालहरूलाई यिनीहरूलाई अब चुनाव चटाउनुपर्छ सडकमा धुलो चटाउनुपर्छ यिनीहरूलाई र यिनीहरू आफ्नै मालिक कहाँ जाऊ भन्नुपर्छ दलाई लामा कहाँ जाने कि रोहिङ्गा कहाँ साउदी अरबतिर जाने कि अब कहाँ जाने हो युरोपियन युनियनतिर जाने कि त्यो के अरे युक्रेनमा थियो नि त्यो उसको हिजडाहरूको बथान त्यसैमा जाने कि अब अमेरिकी साम्राज्यवादीहरूको अगाडि आत्मसमर्पण गर्ने त्यो चाहिँ यो नेपालको राष्ट्रिय स्वाधीनतालाई चाहिँ तहस नहस गरेर एमसिसी पारित गरे जस्तै अर्को राष्ट्रघाती काम गर्न खोजेका थिए शेरबहादुर देउवाले र चाहिँ उसका पछाडि लागेर सत्ताको स्वाद चाखेर अन्तर्राष्ट्रिय मालिकहरूको कमारागिरी गर्ने अरू नेताहरू पनि अब जनताको बिचमा नाङ्गिएका छन् राष्ट्रपतिले महान काम गर्नुभएको छ मदन भण्डारीकी अर्धाङ्गिनी हुन् भन्ने कुरा साबित गर्नुभएको छ ज्यान जाए पर प्राण नजाए
रघुकुल रित चली आए भन्ने उखान यहाँ सही साबित भएको छ। राष्ट्रपतिले जुन काम गर्नुभएको छ त्यसको लागि म राष्ट्रपतिलाई यो आम नेपाली अभियन्ताहरूको तर्फबाट म सलाम चढाउँछु उहाँलाई, उहाँले गर्नुभएको कामको लागि। अब उहाँलाई कसैले हत्या गरून्, उहाँलाई कसैले मारून्, उहाँलाई कसैले चाहिँ अपदस्थ गरून्, अनेक थरी षड्यन्त्र भइरहेको छ। ठुला प्रायोजित जुन काम गर्ने मिडिया छन् र ती चाहिँ नि यो के अरे त्यस्ता मिडियाहरूमा अहिले अनेक थरी कथा आएका देखिन्छन्, अनेक थरी दलालहरूले बकवास गरिरहेका छन्। त्यसले गर्दाखेरि नै राष्ट्रपतिले महान काम गर्नुभएको छ भन्ने प्रमाणित भएको छ। अर्काका झोला बोक्ने दूतावासबाट पैसा खाएर यहाँ चाहिँ राष्ट्रविरुद्ध बोल्ने राष्ट्रघाती तत्त्वहरू अहिले यहाँको यो चाहिँ नि जुन मिडिया छ त्यसमा छताछुल्लो भएका छन्। र त्यसैले मैले रोकेँ यहाँलाई, जस्तो अब राष्ट्रपतिले यो कदम चालिसकेपछि भनौँ एक हिसाबले भन्यो भने मौन बसिदिएको न हो, उहाँ प्रमाणीकरण गरिदिनु भएन, चुप्लाएर बसिदिनु भयो। अब यसपछि चाहिँ के होला भन्ने आम कौतूहलता छ, आम चासो छ, किनकि सत्तारूढ गठबन्धनका नेताहरूले यति बेला भनिसकेका छन् राष्ट्रपतिले असंवैधानिक काम गर्नुभयो भनेर। ती गठबन्धनमा रहेका दलका भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूले सडक तताउन सुरु गरिसकेका छन्, राष्ट्रपति चुप लाएर बस्नुहुन्न भन्नेहरू एकातिर छन्। तपाईँलाई के लाग्छ अब देशमा के हुन्छ होला? अब यिनीहरूको चाहिँ दाउ चाहिँ के छ भने सरकार मौन बस्ने भनेर नाटक गरेर एउटा दूतावासमा पेरोलमा बसेका मान्छे मार्फत मुद्दा हालिया छन् सर्वोच्चमा, र त्यो मुद्दाको अर्थ के हो थाहा छ तपाईँलाई? त्यो सर्वोच्च त अहिले उनीहरूले कब्जा गरेर राखेका छन्, प्रधान न्यायाधीशलाई त बन्दी बनाएका छन्। र यसले गर्दाखेरि अब राष्ट्रपतिले चाहिँ एक प्रधान न्यायाधीशलाई सेना लगाएर हाजिर गराउनुपर्छ, दुई यी जो अहिले बकवास गर्ने यी दलालहरू छन् यिनीहरू सबलाई चाहिँ कठघरामा हाल्ने व्यवस्था गर्नुपर्छ, र सेना परिचालन गरेर एउटा आपतकालीन अवस्थामा देशलाई अझ सार्वभौम सत्ता मात्रै होइन राष्ट्रियताको सवालमा मात्रै होइन कि राष्ट्रको अर्थतन्त्र र राष्ट्रलाई नै बचाउने गरी अब उहाँले अरू सशक्त कदमहरू चाल्नुपर्छ भन्ने जनसमुदायमा त्यस्तो प्रकारको माग मैले भइरहेको सुनेको छु। मैले प्रत्यक्ष मसँग भन्नेहरू पनि छन् र मैले त आफूलाई अहिले अहिले जस्तो सरकार अदालतमा जानुपर्छ भन्नेहरू पनि थिए छन् होइन, सरकार अदालतमा नजाने भन्ने कुरा आइरहेको छ। सरकार किन अदालतमा जानु, यसलाई कुन रूपमा न्यायपालिका कब्जा गरेर बसिया छ त्यही सरकार छ नि, त्यहाँ जोलाई उभ्याइदिए पनि अहिले उनीहरूले राष्ट्रपतिलाई मुद्दा हराइदिन पनि सक्छन्। त्यसो भए यति बेला सरकार पछाडि रहेर अरू कसैलाई सरकारले मुद्दा हाल्नका लागि न्यायाधीशहरू त सब आफ्नो कब्जामा लिएको छ अहिले प्रधान न्यायाधीश। सरकार अदालत जान चाहिँ डराएको हो त के भन्ने? सरकार अदालतमा गएपछि त अब संविधान अनुसार राष्ट्रपतिले काम गरेका छ, अब त्यसै त्यसै हावादारी अब आरोप लगाएर राष्ट्रपतिलाई केही दुःख दिनलाई अब यिनीहरूलाई गाह्रो पर्छ नि, यिनीहरूलाई भोलि गाह्रो पर्दैन जनता मनजानलाई? अघि अब के होला भन्ने सन्दर्भमा यहाँले अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभयो, विशेष गरी राष्ट्रपतिले नाङ्गो रूपमा आएको हुनाले एमसिसी टाइपका नागरिकता विधेयक टाइपका एसपिपी टाइप एसपिपी टाइपका गतिविधिहरू नाङ्गो रूपमा आएको हुनाले र शासक दलहरू अत्यन्तै नाङ्गो रूपमा यी चाहिँ विदेशीका दलाल हुन् भरौटे हुन् राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको हुनाले अब कुनै पनि बेला राष्ट्रपतिले सही कदमहरू चाल्नु भएन भने जनता सडकमा आउन सक्ने र यहाँ चाहिँ नि श्रीलङ्काको जस्तो यहाँ कतिपय मान्छेहरू घेराबन्दीमा पर्ने अवस्था छ। त्यो बलियो सम्भावना छ, त्यो बलियो सम्भावना मैले मात्र भनिरहेको छु, अखबार हेर्नुहुन्न तपाईँ, जे अनलाइनहरू जति पनि हेर्नु सामाजिक सञ्जाल, त्यसमा युवाहरू चाहिँ सारा देश विदेशमा रहेका नेपाली युवाहरू चाहिँ कसरी आक्रोशित छन्। अहिले सरकारले चाल्न सक्ने गर्न सक्ने कदम चाहिँ के हुनसक्छ? जस्तो अहिले चुपचाप लागेर सरकार बस्ला, अब निर्वाचन मुखमा छ, अब निर्वाचनको तयारीतिर नै सरकार अगाडि बढ्ने दलहरू त्यतातिर नै लाग्ने यो सम्भावना देख्नुहुन्छ? निर्वाचन गर्ने त शेरबहादुरको नियतै छैन नि, त्यो नियत भएको यस्तो फास्ट ट्र्याकबाट यस्तो नचाहिँदो विधेयक ल्याउँथ्यो? नियत त उहाँले भनिरहनु भएको छ, उहाँले भनौँ न सरकार नियतै छैन, सरकारका मन्त्रीहरूले सत्तारूढ दलका नेताहरूले भनिराख्नु भएको छ कि यो निर्वाचन बिथोल्ने षड्यन्त्र चाहिँ राष्ट्रपतिले गर्नुभयो भने राष्ट्रपतिले होइन यिनीहरूले गरे यिनीहरूले अहिले राष्ट्रपतिको बेइज्जत गरिरहेछन्। राष्ट्रपतिले संविधान अनुसार काम गरिरहेछ भनेर त नेपाली काङ्ग्रेसको महासचिवले पनि बोलिरहेछ नि, र उनले दिएका 15 सूत्रमाथि छलफल हुनुपर्थ्यो भनेर संसदमा माग हुँदाहुँदै भयो त, अनैतिक काम भएर अरा राजनीतिक मर्यादा भङ्ग गरेनन् यिनीहरूले, प्रधानमन्त्रीले गरेनन्,
नचाहिँदा पटक पटक उही विधेयक उस्तै सारा जनता कराइरहेछन् सारा प्रेस कराइराखेका छ स्वतन्त्र प्रेस कराइराखेका छ अब सारा बुद्धिजीवीहरू कराइराखेका छन् यिनीहरूलाई केही भाँगै नलाग्ने भनेपछि त यिनीहरूले यो देशमा के गर्न खोजेको अराजकता निम्त्याउन खोजेको नेपाललाई चाहिँ भाँड्न खोजेको नेपालको अस्तित्व समाप्त गर्न खोजेको यसबाट यो प्रमाणित हुन्छ कि हुँदैन अब के होला भन्ने सन्दर्भमा कुरा गर्दा कतिपयले केही हुनेवाला छैन जे छ जस्तो छ अवस्था यही अवस्थाबाट देश अगाडि बढिरहन्छ केही हुनेवाला छैन भनेर भन्छन् यही जुन भनौँ न शान्त अवस्थाबाट नै निर्वाचनसम्म पुग्छ देश शान्त अवस्थाबाट निर्वाचन अहिले अहिले जुन खालको मान्छेहरूले कल्पना गरेका थिए मान्छेहरूले कल्पना गरेका थिए काम गर्दा गर्दै भरौटी अदालत मार्फत मा मुद्दा हालेर राष्ट्रपतिले दण्डित गर्ने खालको षड्यन्त्रमा सरकार लागेपछि र राष्ट्रपतिमाथि चाहिँ जाइ लागेपछि राष्ट्रपतिले यिनीहरूले कस्तो विधेयक पठाए केही बोल्नु भएको छ राष्ट्रपतिले कसैले गाली गरेका छ राष्ट्रपतिले त सुझाव पठाए सुझावमा वास्ता नगरेपछि उहाँले पनि वास्ता गर्नु भएन त्यति हो राष्ट्रपतिबाट त केही गल्ती भएको छैन तर यिनीहरू किन बौलाएका यसबाट यिनीहरू नै चुनाव चाहँदैनन् खोइ संसद विघटन गरेको खोइ सभामुखी चाहिँ विघटनमा गएको खोइ त यिनीहरू नचाहिने चाहिने संविधान मिच्ने काम यिनीहरूले गर्ने अनि दोष जति राष्ट्रपति चुप लाएर बसेका मान्छेलाई गर्ने अब यिनीहरूले के गर्लान् त केही गर्न सक्छन् कि सक्दैनन् यिनीहरूले अब बौलाउनु भएको अर्को उपाय छैन नत्र होइन भने चुनावमा गए यिनीहरू सफाया हुन्छन् चुनाव हुन्छ कि हुँदैन चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ चुनावलाई चाहिँ यिनीहरूले दोधारमा पारिदिएका छन् भन्ने सम्भावना र नहुने सम्भावनामा बलियो सम्भावना के छ नहुने सम्भावना यिनीहरूले गर्दाखेरि बढी छ यिनीहरूले तपाईँकै शब्द यिनीहरूले के यो नागरिकता विधेयकहरू अगाडि बढाएर संसदबाट राष्ट्रपतिकोमा पठाइदिएर या अरू के कारणले एउटा कारण मात्रै भए पो भन्नु त जस्तो भन्नुहोस् त केही कारण होइन अब संविधानमाथि खेलवाड गर्ने काम गरिरहेछ निर्वाचन घोषणा भएपछि संसद भङ्ग गर्नु पर्दैन अब त्यो हेर्नुहोस् त सभा के अरे प्रधान न्यायाधीशलाई या त पारित हुनु पर्थ्यो महाभियोग होइन भने त उनी अदालतमा हाजिर हुन जानु पर्थ्यो जान पाउनु पर्थ्यो नि त्यो के गरेको कार्यपालिकाले त्यसरी न्यायपालिकामाथि हस्तक्षेप गर्न पाइन्छ अनैतिक काम भयो कि भएन अराजनीतिक काम भयो कि भएन संविधान मिच्ने काम भयो कि भएन न्यायपालिकालाई चाहिँ तपाईँको चाहिँ बन्दी बनाउने काम भयो कि भएन यस्ता यस्ता अनेकौँ काम छन् यिनीहरूका यो अहिले सत्ताधारीहरूको विवेक हराएका विवेक सुन्ने र काम चाहिँ के गर्ने भने विदेशी मालिकले जे हराउँछन् त्यही गर्ने राष्ट्रको पक्षमा केही पनि काम नगर्ने अहिले उपराष्ट्रपतिले पनि विधेयक प्रमाणीकरण गरिदिनु सक्नुहुन्छ राष्ट्रपतिले संविधान उपराष्ट्रपतिले त आफ्नो मर्यादा भङ्ग गर्नुभयो उहाँ चाहिँ नि एउटा चाहिँ नि राष्ट्रको उपराष्ट्रपति नभएर एउटा पार्टीको उपराष्ट्रपति हुनुभयो कसरी अब राष्ट्रपतिले आफ्नो अधिकार अनुसार काम गरेको काममा गलत भयो भनेर भनेपछि त ऊ त त्यो कसले भनिरहेछ प्रचण्डहरूले भनिरहेछन् नि प्रचण्डको का पछाडि कार्यकर्ता भनेर बोल्ने हो उपराष्ट्रपतिले ऊ त देशको उपराष्ट्रपति हो अब जस्तो यो आरोप चाहिँ हुन्छ नि उपराष्ट्रपतिलाई प्रचण्डको कार्यकर्ता भनिदिन्छन् राष्ट्रपतिलाई एमालेको कार्यकर्ता यसरी उहाँ प्रस्तुत एमालेको कार्यकर्ता भए त एमाले त यस्तै संविधान नागरिकता विधेयक पहिले पनि ल्याएको थियो नि राष्ट्रपतिले त यो नागरिकता विधेयकलाई त खारेज गर्नुभयो खारेज गरे भन्दा नि उहाँले अध्यादेश त जारी गरिदिनु भयो नागरिकता सम्बन्धी एमाले सरकारले त्यति बेला ल्याएको जुन नागरिकता सम्बन्धी अध्यादेश उहाँले जारी बेला के भयो भन्ने कुरा होइन राष्ट्रपतिको विवेकमाथि प्रश्न उठाउने संविधानले अधिकार कसैलाई दिएको छैन संविधानमा छैन त्यो अधिकार छैन नि कहाँ छ राष्ट्रपति भनेको राष्ट्रको पति हो उच्च मैले किन सोधेँ भने जस्तो उपराष्ट्रपतिलाई प्रचण्डको कार्यकर्ताको रूपमा भनिरहँदा कतिपयले राष्ट्रपतिलाई एमालेको कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो भनेर भनिरहेका छन् त्यो भएर मैले यो जिज्ञासासँग राखेँ त्यो होइन त्यस्तो देखिँदैन त्यस्तो देखिँदैन त्यस्तो देखिने भएको भए त उहाँले अरू पनि त सरकारले पठाएको विधेयकहरू फेल गर्न सक्नुहुन्थ्यो अहिले तुरुन्तै सेना लगाएर तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर वेटिङ प्राइम मिनिस्टर जुन अपोजिसन लिडरलाई बोलाउन सक्नुहुन्थ्यो त्यो त केही गर्नुभएको छैन नि उहाँले राष्ट्रपतिको भूमिका उहाँ राष्ट्रपति बने यता नै तटस्थ देखिन्छ राष्ट्रको प्रमुखका रूपमा या देखिँदैन या पछिल्ला समयमा तपाईँको देखाइ बुझाइ चाहिँ के पछिल्लो समयमा चाहिँ उहाँ छिक्नुभयो पहिला कस्तो देखिन्छ तपाईँले सापेक्ष सन्दर्भमा लिनुपर्छ
निरपेक्ष तटस्थताको कुरा नगर्नुस् त्यस्तो कुनै तटस्थता हुँदै हुँदैन मान्छे हो विवेक प्रयोग गर्नुपर्छ राष्ट्रपति विवेकहीन प्राणी हो र त्यो के तपाईको चाहिँ कुनै एउटा खम्बा हो र राष्ट्रपति त्यो त मान्छे हो नि उले आफ्नो विवेक कति बेला अहिले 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 राष्ट्रपतिले जे गर्नुभयो यो राम्रो गर्नुभयो गजब अहिले चाहिँ राम्रो तपाईले भनिराख्नुभयो यो भन्दा अगाडि का त्यस्ता घटनाक्रमहरू सम्झिन सक्नुहुन्छ त्यो भन्दा अगाडिका घटनाको बारेमा हामीले चर्चा गर्न मिल्दैन किन मिल्दैन भने त्यति बेला गर्नुपर्थ्यो जति बेला उहाँले त्यो कुनै गलत गर्नुभएको छ भने त्यति बेला गलत गर्नुभयो भनेर महाभियोग ल्याउनु पर्छ यो भन्दा अगाडि त्यस्तो गलत केशरबहादुरले महाभियोग ल्याएको थियो जस्तो जस्तो प्रचण्डले महाभियोग ल्याएको थियो माधव नेपालले महाभियोग ल्याएको थियो अहिले राष्ट्रपतिले गरेका कुरोलाई त अपोजिसनमा सर्वोच्च स्थानमा रहेका समाजवादी पार्टीका नेता झलनाथ खनालले के भन्नुभएको छ राष्ट्रपतिले यो विधेयकमा हस्ताक्षर गर्नु हुँदैन भन्नुभएको छ प्रमाणीकरण गर्नु हुँदैन यो राष्ट्रघाती विधेयक हो भन्नुभएको छ झलनाथ खनाल जस्तोले बोलिसकेपछि अब के हो त्यो योभन्दा अगाडि केही गल्ती गर्नुभएको रहेछ भने पनि त्यो त्यसको त्यसको पाप चाहिँ अहिले रहेछ भने पनि पखालियो होइन यति बेला विधेयक प्रमाणीकरण अहिले त उहाँ चाहिँ कहाँ पुग्नु भयो कहाँ पुग्नु भयो राष्ट्रको सर्वोच्च एउटा चाहिँ व्यक्तित्वको रूपमा उहाँ स्थापित भइसक्नुभयो राष्ट्रघातीहरूलाई त्यो राष्ट्रको चाहिँ नि एउटा सार्वभौम सत्तालाई चाहिँ विभाजन गर्न खोज्ने दलालीमा लैजाने देशमा चाहिँ चाहिँदा नचाहिँदा अन्तर्राष्ट्रिय षड्यन्त्रकारी तत्त्वहरूलाई प्रवेश गराउने जुन षड्यन्त्र थियो राष्ट्रघाती षड्यन्त्र त्यसलाई छेद विच्छेद पार्नुभयो त्यसैले मैले उहाँलाई सलाम गरिसकेँ उपराष्ट्रपतिले प्रमाणीकरण गरिदिनुपर्छ भनेर भनिरहेका छन् नि उपराष्ट्रपतिले त्यो गर्ने सम्भावनाको कुराको भन्दा पनि त्यो अधिकार उपराष्ट्रपतिले छ मलाई थाहा छैन त्यस्तो संविधान म अधिवक्ता पनि हुँ नेपाल सर्वोच्च अदालतको मैले त्यस्तो विधानमा कहीँ पढेको छैन र उपराष्ट्रपतिको राष्ट्रपति हुँदाहुँदै कुनै हैसियत हुन्छ भने मलाई थाहा छैन अर्को अब राष्ट्रपतिले संविधान मिस्नुभयो भन्नेहरूले है तपाईँले होइन भनेर भन्नुभयो अब जस्तो भन्नेहरूले के भनिरहेका छन् भने राष्ट्रपतिले संविधान मिस्नुभयो अब सभामुखले एउटा सूचना टाँस गरिदिने र यो विधेयक प्रमाणीकरण भएको भन्दिने भनेर पनि भनेका छन् सभामुखले त्यसो गर्नु सभामुखले त्यो गर्ने अधिकार हुन्छ कि हुँदैन होइन जे पनि गर्न सक्छन् यिनीहरू त यिनीहरूको त मानसिक सन्तुलनै हराएका पाजीहरू र विदेशीहरूले ट्वाङ्ग टाउकोमा हानेका हाम्रै पैसा वापस गरौ नै त साला गरौ भनेर लाएका दलालहरूले जे पनि गर्न सक्छन् त्यो गरे भनेर नेपाली जनताले स्वीकार गर्छन् श्रीलङ्कामा चाहिँ नि त्यो के सिङ्गे भन्ने थियो नि त्यसलाई खेदाएको जस्तो खेदाए थाहा पाउलान् देशमा अब राष्ट्रपतिले त्यस्तो विशेष कदम चाल्न सक्ने त्यो सम्भावना अलिक बढेर गयो होइन तपाईँको अहिलेसम्मको कुरा होइन उहाँले चाल्नुपर्छ म यो भन्छु सम्भावना बढेको होइन सम्भावना घटेको छ किन भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू बौलाएका छन् यी त प्रेसमा जुन प्रकारले आएको छ नि यो खास गरी यो जुन आफूलाई बडा ठुला मेनलाइन मिडिया भन्नेहरू तिनीहरू बौलाएको देख्नु भएन त्यो सब दूतावासको पैसा हो नि र भनेपछि अन्तर्राष्ट्रिय शक्तिहरू पागल भएका छन् उनीहरूका एजेन्टहरूले पनि लात मारेका छन् भित्रभित्र त्यसैले बाहिर आएर एजेन्टहरू जति बौलाएका छन् यो बौलापन देख्नुभयो नि राष्ट्रपति आनन्दले बसिरहनु भएको छ यी नाचिरहेका छन् प्रेतहरू यी देश विदेशका कसकसका प्रेत हुन् यी नाचिरहेका छन् भूतप्रेतहरू नाचेर यहाँ केही हुनेवाला छैन अब अर्को सन्दर्भ है नेकपा एमालेमा भर्खरै मात्रै पूर्व आइजिपी सर्वेन्द्र खनाल प्रवेश गर्नुभयो यसलाई यहाँले कुन रूपमा लिनुभएको छ किनकि त्यसको के राष्ट्रिय महत्त्व छ त्यहाँ जति पनि त्यो आइजिपी साइजिपी त्यो अपहरण गर्ने सांसदहरू अपहरण गरेर हिँड्ने मान्छे हो त्यो त्यो आएर एमालेलाई के तात्विक अन्तर हुने अलिकति 1-2 करोड चन्दा दिएर भ्रष्टाचार गरेको पैसा त्यो बाहेक अरू केही अर्थ छैन एमालेको मत बढ्दैछ कि घट्दैछ एमालेको मत एमालेको त मत त अब थामिन सक्नुहुन्छ किनभने राष्ट्रपतिले जुन काम गर्नुभयो र त्यो काम राष्ट्रपतिले गरे आयो भने भए केही हुन्न थियो एमाले समर्थक भएर गरे आयो भनेपछि त कहीँ नभएको एमाले पनि पछाडि छ भनेपछि त राष्ट्रको लागि त एमाले बोल्दो रहेछ हिजो चाहिँ नि काङ्ग्रेसीहरूले गुमुत निकालेका थिए
इन्डियनहरूले यहाँ चाहिँ नाकाबन्दी लगाऊ नाकाबन्दी भन्न सकेन त्यो नेपाली काङ्ग्रेस भन्ने देशद्रोही पार्टीले शेरबहादुरको देशद्रोही पार्टीले त्यस्तो पार्टीलाई कसले भोट हाल्छ अब त एमालेलाई त यिनीहरूले नै राष्ट्रवादी साबित गरिदिए विद्या भण्डारीको पार्टी साबित गरिदिए विद्या भण्डारीले चाहिँ राष्ट्रको कल्याण गरेकी छन् अब त सारा भोट एमालेलाई जाने थामी नसक्नु भोट भइराखेको बेला किन दुई चारवटा भ्रष्टाचारीहरू थपिया कामै छैन कसैलाई पनि अघि अघि भनेको जो नाम हो त्यो नाम र तिर त्यस्तै नामहरूलाई प्रवेश नगराएको हुन्थ्यो होइन त्यसको कुनै अर्थै छैन राजनीतिक कार्यकर्ताहरू खोज्नु पर्थ्यो हिजो जेल गएका नेल गएका दुःख पाएका चप्पल फटालेका कपडाहरू फटालेका घर जमिन सब हराएका त्यस्ता कार्यकर्ता खोजेर केपी ओलीले टिका लगाइदिएको भए केपी ओलीको पनि मर्यादा बढ्थ्यो कि भाइ यो पनि 14 वर्ष जेल बसिया हो यसले चाहिँ राष्ट्रको लागि केही न केही गर्छु भनेर चाहे त्यो अर्थहीन होस् काम नलाग्ने कुरा होस् तर त्यसले गर्छु भनेर त राष्ट्रकै लागि भनेर जेल गयो नि भनेपछि त्यो मर्यादामा उनी बस्या भए हुन्थ्यो उनीहरू कहाँ कहाँ भ्रष्टाचारी छन् कहाँ चन्दा आउँछ कहाँ चाहिँ नि हुल्लडबाज चाहिँ नि त्यो माफियाहरूलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ त्यस्ता मान्छे खोजेर हिँडेपछि एमालेको भोट त फेरि त्यहाँ त शङ्काको दायराभित्र गयो नि त्यो राम्रो कुरा भएन अब हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ केपी ओलीले देशभक्त झलनाथ खनालको घर जानुपर्छ देशभक्त सिपी मैनालीको घर जानुपर्छ चित्रबहादुर केसीको घर जानुपर्छ नारायणमान विजुक्षको घर जानुपर्छ केपी ओलीले ती जनयुद्धमा घाइते भएका कार्यकर्ताहरूको घर जानुपर्छ र तिनीहरूलाई स्वागत गर्नुपर्छ त्यो भ्रष्टाचार गरेको एउटा आइजिपी अपहरणमा परेको एउटा आइजिपी पूर्व आइजिपीलाई पार्टीभित्र प्रवेश गराउने केपी ओलीले केपी ओलीको दिमागै छैन राजनीतिक दिमाग छैन हामीलाई आएर सोधोस् न म कहाँ आउँछु केपी ओली 52 चोटि जेल परेया प्रेम कैदी कहाँ त्यो भ्रष्टाचारी खोजेर हिँड्छ त्यो केपी ओली विद्या भण्डारीको नाम त्यो एमालेसँग जोडिएर पनि अर्थ भएन नि यो कुरो त हामीले बुझ्नु पऱ्यो नि केपी ओलीले बुझ्नु पऱ्यो नि नेताहरूले बुझ्नु पऱ्यो नेता कस्ता छन् स्वास्नीका पछाडि लागेका जम्मै टिकटको लागि भन्दाखेरि आफ्ना गर्लफ्रेन्ड कोठा कोठामा यहाँ राखेका नामै गनाइदिन सक्छु म को केटी हो को नेता हो मलाई लाज लाग्छ यिनीहरूलाई राजनीतिक नेता भन्दाखेरि मलाई घिन लागेर आउँछ साधारण दलालहरू भरौटेहरू विदेशीहरूका पैसा थाहा पनि राष्ट्रघात गर्ने र रण्डीबाजी गर्ने कतिसम्म घिनलाग्दो छ देशमा राजनीति त्यसैले यस्तो राजनीतिलाई बाइकट गर्नुपर्छ यो विदेशीले पठाएको संविधानलाई पनि बाइकट गर्नुपर्छ हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ कि मैले भने जस्तो यति बेला नि यो चुनाव आउँदैछ चुनाव आउँदै गर्दा यो गएको स्थानीय तहको निर्वाचनको नतिजालाई हेरेर पनि केही अनुमानहरू केही विश्लेषणहरू गरिँदैछ र ती जनप्रतिनिधिहरूले गरेका कामको विषयमा पनि विभिन्न खालका चर्चा भइरहेको छ म जोड्दैछु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अहिलेको काम यो कामलाई तपाईँले कुन रूपमा लिनुभएको छ अहिले यो कामले केही अर्थ राख्दैन डङ्का डङ्क डोजर चलाइरहनु भएको छ डोजर चलाएर के हुन्छ र आखिर यो त बालेन शाहले जितेको त यही संविधान मात्र हो नि विदेशीले लागेको संविधान जसको काम के हो भने तपाईँको चाहिँ नि देशिनीहरू ल्याएर आएर अथवा रोहिङ्गाहरू अथवा तिब्बतीयनहरूलाई नागरिकता दिने यो विधेयक र नेपाललाई चाहिँ नि तपाईँको फिजी बनाउने विधेयक यस्तो विधेयक ल्याउने यो संविधान हो र राष्ट्रपतिको बेइज्जत गर्ने राष्ट्रका मर्यादाहरू मास्ने राष्ट्रको गरिमालाई खतम पार्ने राष्ट्रको स्वाधीनतामाथि एमसिसी गराउने यो विधेयक यो संविधान त्यही संविधान अन्तर्गतको होइन त्यो बालेन उहाँले गरिरहेको काम चाहिँ कस्तो छ जस्तो त्यो संविधान अन्तर्गत भन्ने एउटा भयो होइन उहाँले गरिरहेको काम चाहिँ के कस्तो लाग्छ त्यो एक दुईवटा पार्ट वाइजका कुरा नगर्नु न समग्रमा सारा समग्रमा त अब जस्तो यो संविधान जस्तो संविधान अन्तर्गत भन्ने एउटा कुरा भयो होइन संविधान अन्तर्गतै हो अहिले जे जे भइरहेको छ केही हुँदैन यो संविधान खारेज नगरेसम्म यो राष्ट्रमा चाहिँ नि दलालहरूलाई दण्डित नगरेसम्म भ्रष्टाचारीहरूलाई दण्डित नगरेसम्म राष्ट्रघातीहरूलाई दण्डित नगरेसम्म यहाँ केही हुँदैन त्यो केही हुनेवाला छैन यो राष्ट्रै फेलियर बनाउनेतिर यिनीहरू लाँदैछन् एक दुईवटाले सानातिना पल्टालेर के हुन्छ अब आशा कसका प्रति त आशा कोटि कोटि जनताहरू नेपाली जनताहरू राष्ट्र नेपालीहरू एक न एक दिन उठ्छन् देख्नु भएन आशाको कसरी राष्ट्रपतिले जगाउनु भयो सारा सेनापति भूतपूर्व जर्नेलहरूलाई बोलाउनु भयो र राष्ट्रियताको सवाल र यो संविधान कति उपयुक्त छ भन्दाखेरि सबले अनुपयुक्त छ भने
कत्रो साहस यही सरकार को तपाईको चाहिँ नि यो के रे पेरोलमा बसेका आखिर चाहिँ नोकरी बाटा बाहिर आए पनि उनीहरुलाई त सडन उ त अनुदान त पाइन्छ नि त्यो खाइरहेका मान्छेहरुले पनि आफूलाई बेच्न चाहेन आफ्नो मर्यादालाई कम गरेन कस्तो रहेछ सेना यसबाट नेपाली सेनाको चरित्र थाहा भयो राष्ट्रप्रति आस्थावान रहेछ भन्ने थाहा भयो दुई चारवटा माथिल्ला अफिसरहरु गद्दार होलान तर तलका अफिसरहरु त एकदम ठीक रहेछन् सेना ठीक रहेछ भन्ने कुरा देखियो यस्ता प्रकारका तत्त्वहरु यो देशमा छन् यो देशमा अझै त्यो उज्यालो हराएको छैन त्यो आउँछ त्यो उज्यालो यो आशा कसका प्रति भन्दा कतिपयले राजसंस्थाका प्रति भनेर भन्छन् तपाईं चाहिँ कतिको आशावादी हुनुहुन्छ कि हुनुहुन्न हैन राजसंस्था प्रति आशावादी म त्यति छैन किन भन्दाखेरि ज्ञानेन्द्र शाह इन्डो युरोपियन घेरा भित्र छन् उनी त्यो घेराबाट बाहिर आए भने आशा फेरि पलाउँछ के आधारमा भन्नुभएको थियो ह के आधारमा भन्नु तपाईले आधार चाहिन्छ भन्न न शेरबहादुर के आधारमा चाहिँ इन्डियन दलाल हो तपाईले भन्नु पर्छ यो कुरा कस्ता विधेयक ल्याएको छ देख्नुहुन्न ल हैन ज्ञानेन्द्र शाहको कुरा गर्नु हो नि तपाईले ज्ञानेन्द्र शाहको कुरा भनेको के हो भन्दाखेरि प्रधानमन्त्रीको विषयमा पनि शेरबहादुर जी गोवा गए दलाई लामाको कार्यक्रम अटेंड गरे त्यतिबेला चाइनीजहरुले थाइल्यान्डबाट उनलाई वहाँ लगेर गए चाइना लाल सेना पछाडी अगाडि ज्ञानेन्द्र यी सब दलाल रफसुल पुग्ने थिए तर त्यति बेला ज्ञानेन्द्र शाहले चाहिँ आफूसँग गएका एक दुईजना मान्छेलाई राखेर मात्रै सी जिनपिङलाई भेट्छु भनेपछि ती मान्छेहरू कसका थिए ती मान्छेहरू इन्डो अमेरिकन धुरीका मान्छे थिए भनेपछि तपाईँ ज्ञानेन्द्र शाह इन्डो अमेरिकन धुरीभित्र छन् कुनै कारणले उनको नातिहरू कहाँ छन् उनको चाहिँ नि नातिलाई प्याट्टकै दुर्घटनामा पारेर मारिदियो भने त उनको त वंश विनाश हुन्छ नि त त्यसो भएको हुनाले उनी चाहिँ चाइनामा नबोलेका हुन सक्छन् तर नातिलाई किन इन्डो अमेरिकन धुरीमा राखेको सुरक्षामा राखेको नातिलाई उनले रुसमा पढाउन सक्थे चिनमा पढाउन सक्थे कोरियामा पढाउन सक्थे अब उनको नाति त्यहाँ अमेरिका छ भोलि यहाँ उनले वर्ता गरे भने अमेरिकनहरूले उडाइदिन सक्छन् त्यसो भएपछि उनी डरले इन्डो अमेरिकन धुरीकै पक्षमा काम गर्छन् भन्ने देखिन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय सकियो यहाँलाई धेरै धन्यवाद जय गोरख हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ पत्रकार प्रेम कैदीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार